विनय चौधरी सानैबाट व्यापार व्यवसायमा लागेका थिए। उनले जे गर्थे त्यो सबै बिजनेसको हिसाबले गर्थे र गर्छन्। जे काम गर्दा पनि उनी एक व्यापारीको सोचले गर्छन्। उनी एक कडा व्यवसायिक बुद्धि भएका व्यापारी हुन्। नीर शाह एक फिल्म निर्देशक र कलाकार हुन् जसले नेपाली चलचित्र क्षेत्रमा अमूल्य योगदान पुर्याए। जब एक व्यवसाय र कलाकार बीच मित्रता बस्छ तब कलालाई व्यवसायमा परिणत गर्ने जमर्को सुरु हुन्छ। विनय चौधरी र नीर शाह सानैदेखिका मिल्ने साथी थिए। नीर शाह कलाकारिताको साथसाथै निर्देशनको क्षेत्रमा पनि काम गर्न चाहन्थे। त्यस्तै विनय चौधरी एकदमै फरक खालको व्यवसाय गर्न चाहन्थे। त्यसपछि नीर शाहले विनोदलाई एउटा फिल्म बनाउन त भनेर प्रस्ताव राखे। विनोदले पनि उक्त प्रस्ताव सहजै स्वीकार गरे। त्यसपछि सुरु हुन्छ विनोद चौधरीको लगानी र नीर शाहको निर्देशनमा बनेको पहिलो फिल्म वासुदेवको कथा। उक्त चलचित्र ध्रुवचन्द्र गौतमको उपन्यास कटेल सरको चोरपटकमा आधारित थियो। उनीहरूले फिल्म कम्पनीको नाम मनोकामना फिल्म्स राखे। विनोद चाहन्थे कि सम्भुजितले जसरी उनको गीतमा सङ्गीत भर्ने काम गरे त्यसरी नै उनको फिल्म वासुदेवमा पनि सङ्गीत भरून्। तर नीर शाहको निर्देशनमा बन्न लागेको पहिलो फिल्म भएकोले उनी कुनै रिस्क लिन मन्जुर थिएनन्। नीरले वासुदेवको लागि रञ्जित गजमेरलाई साइन गराए। त्यसले गर्दा सम्भुजितले खुब चित्त दुखाए। तर यसमा विनोदले केही गर्न सक्थेनन् किनकि उनी निर्देशक थिएनन्। त्यसपछि वासुदेव फिल्मको सुटिङ राजदरबारको मन्दिर जाने बाटो नजिकैको पुरानो घरबाट सुरु भयो। फिल्मको लागत घटाउन उनीहरूले 16 mmमा भिडियो खिचेर त्यसलाई ब्लो अप प्रविधिबाट ठुलो पर्दामा प्रदर्शन गर्ने तरिकाले उक्त फिल्म बनाए। फिल्मलाई चाहिने सबै सामग्रीहरू बम्बईबाट भाडामा ल्याइएको थियो। उक्त फिल्मको कुल लागत 13-14 लाख जति भेट्यो। विक्रमसम्म 2039 सालमा 13 लाख भनेको कति हुन्थ्यो होला आफै अनुमान लगाउनुहोस्। सुटिङ गर्दा अनेक समस्याहरू झेलेपछि उनीहरूले बिना कुनै पूजा गरी सुटिङ सुरु गरेकोले यस्तो भएको हो भन्ने हल्ला सुने। त्यसैले सुटिङ युनिटको मन राख्न भए पनि उनीहरू मनोकामना मन्दिर दर्शन गर्न गए। फिल्म बनेर सकेपछि 2039 सालमा रिलिज भयो। दर्शकले खुब मजा लिगी उक्त फिल्म हेरे पनि व्यावसायिक रूपमा त्यति सफलता हासिल गर्न सकेन। यो फिल्मको बारेमा केही जानकारी हामी यहाँ प्रस्तुत गर्दैछौँ। विक्रमसम्म 2037 सालमा उपन्यास कटेल सरको चोरपटक बजारमा आयो। आएकै वर्ष नीर शाहले उक्त उपन्यास पढे र उनको मन छोयो। त्यसपछि त्यस कथामा आधारित एउटा फिल्म त अवश्य बनाउनु पर्छ भन्ने उनलाई लाग्यो। लेखक डाक्टर ध्रुवचन्द्र गौतमसँग उनले अनुमति मागे। गौतमले पनि स्वीकृति दिए। नीरले फिल्म निर्माण सुरु गरे। त्यति बेला उनीसँग करिब 3.5 लाख रुपियाँ थियो। साथीभाइहरूलाई 3.5 लाख हाल्न लगाए। जम्मा 7 लाख मात्रले फिल्म बन्ने अवस्था नभएपछि उनले विनोद चौधरीलाई कटेल सरको चोरपटक उपन्यास पुस्तक पढ्न भनेर दिए। विनोद चौधरीलाई कथा मन पर्यो र आफू फिल्ममा लगानी गर्न तयार रहेको बताए। उनले करिब 6-7 लाख रुपियाँ उक्त फिल्ममा लगानी गरे। उक्त फिल्मको कथा यस प्रकार छ। कुमार जो नीर शाहले भूमिका खेलेको पात्र हो ऊ व्यापार मार्फत कालो धन कमाउँथ्यो। वासुदेव कटेल सर जो हरिहर शर्माले भूमिका खेलेको पात्र हो उनी यस चलचित्रमा आदर्श चरित्रका हुन्छन्। वासुदेव सर आदर्शको प्रतिमूर्ति हुन्छन्। उनको शिर सधैँ उचो हुन्छ। आफ्नै व्यापारी साथी कुमारको लोभ लालचबाट उनी सधैँ टाढै रहन्छन्। तर कुमारले उनको नैतिकतामाथि पल पलमा प्रहार गरिरहन्छ। उनको नैतिकता डगाएर आफ्नो व्यापारको हिस्सा बनाउन चाहन्छ। तर वासुदेवको नैतिकता झन बलियो हुँदै गएको देखेर चुर भएको कुमार वासुदेवकै घर पुगेर उसकी श्रीमती र छोरीको इज्जत लुट्न खोज्छ। कुमारको व्यवहारले अति भएपछि वासुदेव कुमारको घर पुगेर उसलाई घाँटी थिचेर मारिदिन्छ र भन्छ, यो देशलाई त जस्ता मान्छेको आवश्यकता छैन। कुमारको हत्या गरेर निस्किएको वासुदेव हृदयघातले मर्छ अनि फिल्म सकिन्छ। यस चलचित्रमा हरिवंश आचार्य र मदन कृष्ण श्रेष्ठले पनि आफ्नो बेजोड प्रस्तुति दिएका छन्। आर्थिक लाभ केही नपाएको वासुदेवबाट उनले अन्तर्राष्ट्रिय फिल्म जगतको एक्सपोजर भने पाए। विक्रमसम्म 2040 सालका मस्को फिल्म महोत्सवमा
विदेशी भाषाको कलात्मक सिनेमा अन्तर्गत वासुदेव छानियो। उनी र निर उक्त कार्यक्रममा भाग लिन गए। साथै शिवश्रेष्ठ पनि शाही नेपाल चलचित्र संस्थानको प्रतिनिधित्व गर्दै त्यहाँ पुगेका थिए। पहिलो पटक रेड कार्पेटमा हिँड्दा उनमा सेलिब्रिटी वाला फिल आयो। त्यहाँको माहौल यस्तो थियो कि जताततै क्यामेराको फ्ल्यास मात्र चम्किरहेका थिए। उक्त मेलामा वासुदेव चलचित्र 5-7 हलहरूमा प्रदर्शन गरियो। एक हलमा प्रदर्शन गरे बापत 10 रुबल दिइन्थ्यो। वासुदेव फिल्मले उक्त महोत्सवमा खासै प्रभाव जमाउन सकेन। त्यसै महोत्सवमा उनीहरूको भेट तत्कालीन सोभियत सङ्घको राष्ट्रिय फिल्म निर्माण संस्था सोभिन फिल्मका पदाधिकारीहरूसँग भयो। सोभिनले भर्खरै भारतको एउटा कम्पनीसँग मिलेर फिल्म बनाएको रहेछ। विनोदे सोभिनका पदाधिकारीहरूलाई सोभियत फिल्मको लागि नेपाल अझ राम्रो लोकेसन हुने भन्दै एकचोटि नेपाल आएर विभिन्न ठाउँहरूको अवलोकन गर्न आग्रह गरे। उनीहरूले सहमति पत्रमा हस्ताक्षर गरेर कथावस्तु लेख्न एक रुसी लेखक नेपाल आउने भए। त्यसपछि विनोद र निर नेपाल फर्किए। करिब एक हप्तामै अगिसेव नाम गरेका रुसी लेखक काठमाडौँ आइपुगे। निरले लेखकलाई विभिन्न लोकेसनहरूमा घुमाउन लगे। केही प्रारम्भिक लेखन गरेपछि ती लेखक रुस फर्किए। फिल्म सुटिङका लागि आवश्यक सामग्री जुटाएर सोभिनलाई खबर गर्नुपर्ने शर्त थियो। तर विनोद चौधरीले गायनमा जस्तै फिल्म क्षेत्रमा पनि समय दिन सकेनन्। उनी व्यवसायमै पूर्ण रूपमा लागे। विनोद चौधरी र अमिताभ बच्चनको भेटको पनि रमाइलो कथा छ। विक्रमसम्म 2041 सालतिर अमिताभ बच्चन महान फिल्म सुटिङ गर्ने क्रममा नेपाल आएका थिए। उनीसँगै उनकी पत्नी जया पनि सँगै आएकी थिइन्। वासुदेव फिल्मको छायाकार प्रेम उपाध्याय र जया साथी थिए। विनोदको अनुरोधमा प्रेमले उनलाई अमिताभ बच्चन र जयासँग भेट गराइदिए। विनोदले अमिताभलाई डिनरको लागि इन्भाइट गरे। त्यसको 2 दिनपछि उनीहरू डिनरको लागि ठमेलको घरमा आए। दुवैले एकअर्काको तारिफ गर्नुसम्म गरे। डिनरकै बिचमा अमिताभले विनोदलाई सुटिङमा भेट हुँदा बजेको गीत सुन्न चाहनुहुन्छ भनेर सोधे। विनोदले 1 सेकेन्ड पनि नसोची आग्रह स्वीकार गरे। फिल्मी क्षेत्रका सुपरस्टारको आग्रह नमान्ने त कुरै भएन। त्यसपछि विनोदले गाडी निकालेर दुवैजना होटलमा गए जहाँ अमिताभ र जया बसेका थिए। अमिताभले एउटा म्युजिक सिस्टम नै लिएर आएर विनोदलाई गिफ्ट दिए। उक्त म्युजिक सिस्टमको खोलमा लेखेको थियो, डियर विनोद, थ्याङ्क यू फर यर हस्पिटालिटी, दिस इज फर यर लिस्निङ प्लेजर। सानो सानो कामलाई पनि आफ्नो क्षमताले भ्याएसम्म गर्ने उनको बानीले नै उनलाई एक महान कलाकार बनाएको हो, यसमा कुनै आशंका छैन। अमिताभ एक सरल, मेहनती र धरातलमा बस्ने महान कलाकार हुन्। यो 7 भाग अन्त्यसम्म हेरिदिनु भएकोमा हामी आभारी छौँ। अब अर्को भिडियोमा हामी विनोद चौधरीको कारको शोकको बारेमा चर्चा गर्नेछौँ। यो भिडियोलाई लाइक र सेयर गर्नुहोस् र नयाँ भिडियोको जानकारीको लागि तलको रातो बटन थिचेर गुनिसालाई सब्सक्राइब गर्नुहोस्। धन्यवाद। जय नेपाल।